आदरणीय दर्शकहरु नमस्कार कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत छ म सगोत्री आचार्य दर्शकहरु हामी आजको श्रृंखलामा राष्ट्रवादी केन्द्र नेपालको भातृ संगठन राष्ट्रवादी विद्यार्थी संघको बारेमा छलफल गर्दै छौं हिजो मात्र कीर्तिपुरमा आयोजना गरिएको दोस्रो राष्ट्रिय सम्मेलनबाट अनिल राणा थारूको नेतृत्वमा राष्ट्रवादी विद्यार्थी संघ निर्माण भएको छ यो नवगठित कमिटीले कसरी काम गर्न खोजेको छ भन्ने बारेमा आज हामी संवाद गर्न खोजिरहेका छौं खासगरी राष्ट्रवादी विद्यार्थी संघले अनिल राणा मार्फत प्रस्तुत गर्न खोजेको नेपाली शिक्षाको विकल्प के हो माटो सुहाउँदो शिक्षा भनिएको छ यो कसरी व्यवहारमा कार्यान्वयन हुन सक्छ लागू कसरी हुन सक्छ शिक्षा निशुल्क हुनुपर्छ स्वास्थ्य निशुल्क हुनुपर्छ भनेर यो संगठनले आवाज उठाइरहँदा यसका विकल्पहरू के हुन् देश आज आर्थिक हिसाबले जस्तो अवस्थामा छ अथवा राजनीति यति बेला जस्तो संकटको घडीमा छ यो समाधानका निम्ति निशुल्क शिक्षाको एजेन्डा व्यवहारमा कसरी लागू हुन सक्छ यो विषयमा आज हामी संवाद गर्नेछौँ यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद धन्यवाद हाम्रो संवाद सुरु गर्नुभन्दा अगाडि यहाँलाई बधाई छ हाम्रो टेलिभिजन परिवारको तर्फबाट भर्खरै निर्वाचित हुनुभएको छ सर्वसहमतिबाट झन्डै 2000 बढी प्रतिनिधि पर्यवेक्षकको बिचमा हिजो मात्रै यहाँ चाहिँ अध्यक्ष बन्नुभयो राष्ट्रपति विद्यार्थी संघको र एउटा आकर्षक नारा दिनुभएको छ शिक्षा निशुल्क हुनुपर्छ भनेर विगतमा पनि अलिअलि हल्लाहरू चल्ने गर्थे आवाजहरू कतै कतै उठ्ने गर्थे तर राजनीतिक पार्टीले एउटा ब्यानरमै आफ्नो एजेन्डामै मुख्य विषय बनाएर शिक्षा निशुल्क हुनुपर्छ भनेर आवाज उठाएर यो संगठन निर्माण भएको सम्भवतः पहिलोपटक होला यो व्यवहारमा कार्यान्वयन कसरी हुनसक्छ यहाँहरूको त्यो रोड म्याप म सुरुवातमै दर्शकलाई बाँड्न चाहन्छु धन्यवाद स्वागत्री सर तपाईँले चाहिँ पहिलो प्रश्नै चाहिँ एकदमै राम्रो प्रश्न सोधेर चाहिँ सुरुवात गर्नुभयो त्यसको लागि हजुरलाई धन्यवाद मैले चाहिँ एउटा विद्यार्थी सङ्गठनको नेतृत्वको हैसियतले मैले भन्नुपर्ने कुरा के छ भने आज चाहिँ हामीले पृथक विषय चाहिँ कुनै पनि विषय उठाएको छैन जस्तो लाग्छ मलाई किनभने आज संविधान जो देशको मूल कानुन हो त्यो मूल कानुनभित्र चाहिँ मौलिक अधिकार लेखिएको छ जहाँ चाहिँ बेसिक ह्युमन राइट भनिन्छ बेसिक फन्डामेन्टल राइट भनिन्छ त्यो फन्डामेन्टल राइटभित्र शिक्षा मावि तहसम्म निशुल्क दिइनेछ भनेर चाहिँ संविधानमा सरकारले आफैले लेखेको छ त्यो 2072 सालको संविधानमा छ त्यहीभित्र स्वास्थ्य निशुल्क लेखिएको छ रोजगारी भएको लेखिएको छ हामीले त त्यो एजेन्डा त्यो अधिकार त्यो पाउनुपर्छ नेपाली जनताले नेपाली युवा विद्यार्थीले पाउनुपर्छ भन्ने मात्रै भनेको यदि त्यो गर्न सक्दैन भने अब नेपालमा शिक्षा मन्त्रीको के काम नेपालमा स्वास्थ्य मन्त्रीको के काम भन्ने प्रश्न उठाउने एउटा जत्था चाहिँ राष्ट्रवादी विद्यार्थी सङ्घ हो अहिले चाहिँ धेरै विषयमा हामी यही विषयमा छलफल गरिराखेका छौँ भनेको संविधानमा लेखिएको जो मौलिक हक हो त्यसको कार्यान्वयनका निम्ति आवाज उठाउनलाई तपाईँहरूले सङ्गठित प्रयास अब अगाडि बढाउनु भएको हो यसो गरिरहँदा नेपाल सरकारले यति बेला संविधानमा भएको कुरालाई कानुनमा ऐनमा भएको कुरालाई लागू गर्न नसक्नुको कारण चाहिँ केलाई मान्नुहुन्छ त्यो अब धेरै कुरा छन् सर यसमा चाहिँ मैले यसो बुझ्दै आफैले पनि अध्ययन गर्दै गर्दाखेरि नेपालमा जो शिक्षा प्रणाली छ नि सर माटो सुहाउँदो भएको छैन पहिलो कुरा माटो सुहाउँदो शिक्षा प्रणालीबाट चाहिँ जन्मेका चाहिँ एउटा लेभलका नेतृत्व भइदिएको भए एउटा कुरा हुन्थ्यो हाम्रो शिक्षा प्रणालीबाट जन्मेका नेतृत्वहरू हामी हौ किनभने हाम्रो शिक्षा प्रणालीमा त नैतिक शिक्षा त हटाइसक्यो नि त अहिले नैतिक शिक्षा नै पढाउन बन्द गरिसक्यो हिजोसम्म एउटा नैतिक शिक्षा पढाइने शिक्षा प्रणाली थियो तर आज हेर्दाखेरि त्यो शिक्षा प्रणालीबाट चाहिँ जो उत्पादन भएका नेतृत्वहरू छन् तिनीहरूले चाहिँ त्यो अब जीवन व्यवहारमा हामी लागू गर्नुपर्छ त्यो सोच्नै सकेको अवस्था सक्ने अवस्था छैन मैले तपाईँलाई हाम्रो कस्तो शिक्षा प्रणाली कस्तो यो सरकार हुनुपर्थ्यो भन्ने मात्रै जानकारी गराउन चाहे तपाईँलाई यो नर्वे भन्ने देश रहेछ संसारमा त्यो देशले चाहिँ शिक्षा र स्वास्थ्य निशुल्क अहिले दिएको संसारमा यस्ता थुप्रै देशहरू छन् जहाँ चाहिँ शिक्षा र स्वास्थ्य निशुल्क दिइन्छ र शिक्षा र स्वास्थ्य निशुल्क दिइसकेपछि त्यहाँ स्वतः रोजगारको ग्यारेन्टी हुन्छ र त्यहाँको मन्त्रालयमा बस्ने मन्त्रीहरूले चाहिँ त्यो व्यवस्थापन गर्ने मात्रै हो आज हाम्रो देशमा जो शिक्षा प्रणाली बनेको छ यो शिक्षा प्रणालीले के गरिरहेको छ त आज हामीले बुझ्ने हो भने बेरोजगार उत्पादन गर्ने भट्टी मात्रै भएको छ शिक्षा प्रणाली आज एउटा किसानको छोराले कृषि पढ्न पाएको छैन एउटा हामी जङ्गलकै वरिपरि जन्मेको मान्छे जडीबुटी पढ्न पाएको छैन फरेस्टी पढ्न पाएको छैन नेपालमा 14 शिखर छन् 14 शिखरमध्ये संसारमा 14 शिखर छन् त्यसमध्ये 8 शिखर नेपालमा छन् टुरिज्म सेक्टर पढाइ हुँदैन पढाइ पढे पनि त्यसमा लगानी धेरै लाग्छ पछि सर्वसाधारण जनताले सर्वसाधारण विद्यार्थीले पढ्न पाउने अधिकारै त्यो माटो सुहाउँदै शिक्षा पाउने नै भएन त्यो हुँदाखेरि नेपालका विद्यार्थीहरूले बेरोजगार भइरहेका छन् र यसमा चाहिँ नेपाल सरकारको भूमिका कहाँ पुगेन भनेपछि नेपालमा बसेका जो शिक्षा मन्त्रालयमा मन्त्रीहरू छन् तिनीहरूले पहिलो माटो सुहाउँदो शिक्षा प्रणाली बनाउनु पऱ्यो र त्यहाँबाट चाहिँ उत्पादन भएका दक्ष जनशक्तिले बल्ल देश विकास गर्ने हो हामीले हेरिरहेका छौँ अहिले नजिकै हाम्रो दिल्ली छ भारतको एउटा दिल्ली प्रान्तमा
त्यहाँ आम आदमी पार्टीको चाहिँ एउटा सरकार बनेको छ त्यहाँ शिक्षा निशुल्क गरिदिएको छ स्वास्थ्य निशुल्क गरिदिएको छ रोजगारी ग्यारेन्टी गरिदिएको छ पानी निशुल्क गरिदिएको छ यातायात निशुल्क गरिदिएको छ पछि एउटा हाम्रो छिमेकमा भएको चाहिँ सरकारले चाहिँ गर्न सक्ने सामान्य एउटा प्रान्तको सरकारले पछि नेपालले राष्ट्रले चाहे भने त किन नगर्न सक्ने सक्छ तर त्यो देश त्यो मन्त्रालयमा बसेका मन्त्रीहरूले त्यो विषयमा एकदमै संवेदनशील भएर चाहिँ बसेर चाहिँ छलफल बहस गरियो भने यो देशमा शिक्षा निशुल्क गर्न सकिन्छ स्वास्थ्य निशुल्क गर्न सकिन्छ निशुल्क गर्न सकिने भएरै त्यो संविधानमा लेखिएको हो नत्र संविधानमा लेखिन्थे लेखिने त कुरै थिएन त्यो संविधानमा लेखेको कुरा चाहिँ मन्त्रालयमा बसेका मन्त्रीहरूले चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने विषय हो गर्न सकिन्छ भन्ने कुरा त ठिकै छ तर राज्यको यति बेलाको जुन आर्थिक हैसियत छ जस्तो प्रकारको ल्याकत छ हामी विदेशीको ऋण कसरी थपिरहेका छौँ राज्य कसरी टाट पल्टेको छ यो छलफलको अर्को पाटो बन्ला हजुर तर टाट पल्टेको मुलुकमा जहाँ उत्पादनमा नागरिकलाई जोड्ने राज्यसँग कुनै योजना छैन कुनै कार्यक्रम छैन बनाएको कार्यक्रम कार्यान्वयन भएको छैन यो अवस्थामा अहिलेको अस्थिर राजनीतिभित्र बसेर राज्य सत्ताले हामीलाई निशुल्क स्वास्थ्य र शिक्षा दिने कुरा चाहिँ केवल हाम्रो नारा मात्रै बनिरहेको छ अब यो कुरालाई क्रस गर्ने उपाय के हुनसक्छ पहिलो कुरा त हामीले एउटा कुरा के बुझ्नुपर्छ भने हामीले बनाएको सरकार के को लागि हो सरकार जो हाम्रा जनताहरूले चाहिँ सबैले चाहिँ आफ्नो प्रतिनिधिको रूपमा एउटा सरकारमा पुगाउँछन् त्यो सरकारको काम के हो उसको कर्तव्य के हो त्यसको अधिकार त होला नि तर उसको काम कुरा त प्रष्टै छ तर गरेन मैले भन्दैछु अब यो गर्ने नगर्ने अवस्थामा चाहिँ नेपाली जनताले त सचेत जनता छ नि त नेपालमा हिजोसम्म चाहिँ राजा हुँदाखेरि प्रजा थियो होला तर अहिले गणतन्त्रमा आउँदाखेरि त नेपाली जनता त नागरिक भइसक्यो नि त नागरिकको त कर्तव्य हुन्छ नि अधिकार हुन्छ नि उसले कर्तव्य त पुरा गर्नु पऱ्यो नि नागरिकको कर्तव्य यदि नागरिकको कर्तव्य पुरा गर्न सकेन भने सरकार यस्तै चलिरहेको छ कसैले पनि वास्ता नगरिदिने हो भने मन्त्रालयमा जे पनि गर्ने गरे हुँदो रहेछ भन्ने उनीहरूको दिमागमा पऱ्यो भने यो चाहिँ सही हुन्न त्यो भन्दाखेरि नागरिकको हैसियतले सबै जनताले खबरदारी चाहिँ गर्नुपर्छ भनेको अब अधिकार खोज्नु पर्यो एकदम र हामीले कर्तव्यबोध पनि गर्नु पर्यो अहिले चाहिँ अधिकारको बढी गुन्जायस हुन्छ कि कर्तव्यको बढी होइन सर अहिले पुरा पहिलो कुरा चाहिँ अधिकार नागरिक तहमा चाहिँ दुइटै कुरा छन् अधिकार पनि हो त्यो सँगसँगै कर्तव्य भनेको बराबरै हो बराबरै हो किनभने एउटा नागरिकले उसको अधिकार छ भने उसको कर्तव्य पनि छ ड्युटी पनि छ त अधिकार उसले चाहिँ खोज्नुपर्छ कि ल राष्ट्रवादी विद्यार्थीसँग जोडौँ न यो कुरालाई राष्ट्रवादी विद्यार्थीको कर्तव्य के हो र अधिकार के हो पहिलो कुरा जो राष्ट्रवादी विद्यार्थीसँग जोडिएका विद्यार्थीहरू छन् ती विद्यार्थीले भाग्यमानी सोच्नुपर्छ मेरो बुझाइमा के मानेमा भाग्यमानी मान्नुपर्छ भने अहिले पनि एक दिनमा अस्ति मात्रै मैले पत्रिकामा हेरिरहेको थिएँ एक दिनमा 2400 युवा विद्यार्थीहरू दैनिक विदेश पलायन भइरहेका छन् दैनिक नेपालमा 7 हो कि कतिवटा लास दैनिक आइरहेको छ एभरेजमा अहिले पनि नेपालका युवा विद्यार्थीहरू करोडौँ लगभग 80-90 लाखको आधारमा विदेशमा पलायन छन् भनेपछि यो परिस्थितिमा ती विदेशमा पलायन भएका युवाहरू जो छन् तिनीहरूको सपना केन्द्र बन्दैछन् अब हाम्रो राष्ट्रवादी विद्यार्थी साथीहरू किनभनेपछि राष्ट्रवादी विद्यार्थीले के भनिरहेको छ राष्ट्रवादीको पहिलो कुरो राष्ट्रवादी नै के हो त यो विषयमा छलफल गरौँ न आज राष्ट्रवादी भनेको के हो राष्ट्रलाई माया गर्ने हो नि त राष्ट्रप्रति त्यो एकदम भावनाप्रति राष्ट्रलाई कसरी विकास गर्ने समृद्धि कसरी ल्याउने भन्ने विषयमा उसले सोच्ने मान्छे पो त राष्ट्रवादी हो राष्ट्रवादी विद्यार्थी भइसकेपछि विद्यार्थीको आफैले हामी विद्यार्थीको सामान्य एउटा उदाहरण लिने हो भने विद्यार्थी भइसकेपछि कमसेकम उसले सत्यलाई अङ्गीकार हुनुपर्छ र असत्यलाई चाहिँ उसले चाहिँ विरोध गर्नुपर्छ असत्यको विरुद्धमा उठ्नुपर्छ र राष्ट्रवादी विद्यार्थी बन्नु भनेको हाम्रो देशमा जे जति नराम्रा गतिविधि भइरहेका छन् राष्ट्रको विपरीत काम भइरहेका छन् तिनीहरूको विरुद्धमा बोल्ने मान्छे हो त राष्ट्रवादी विद्यार्थी भनेपछि अहिले जो राष्ट्रवादी विद्यार्थीसँग जोडिएका छन् जति पनि विद्यार्थीहरू ती भाग्यमानी हुन् र तिनीहरूले चाहिँ साँच्चै अब यो देशमा स्वदेशमै रोजगारको ग्यारेन्टी हुनुपर्छ आज सबै लाखौँ लाख नेपालीहरू विदेशमा छन् ती विदेशीहरूको आवाज बन्दैछन् त्यो हुँदाखेरि ती भाग्यमानी छन् तिनीहरूको ड्युटी पुरा भइरहेको छ अब राष्ट्रवादी विद्यार्थीले अब सबै विद्यार्थी जनताहरूलाई के भनिरहेको छ भने अब साँच्चै यो देशमा अधिकार सुनिश्चित हुने हो भने कुनै युवा विदेश जान्छ जाँदैन नि आज त्यही देश होइन 28-29 वर्ष अगाडि चाहिँ नेपाल सरकारले कोरिया सरकारलाई दाल चामल कोदोमकै पठाउँथ्यो आज त्यो कोरिया सरकार नेपालमा आएर के भन्छ तिम्रो देशका युवा विद्यार्थीलाई कोरियन भाषा पढाउ पहिला प्लस टू गराउ डिग्री गराइसकेपछि कोरियन भाषा पढाउ कोरियन भाषा पढाइसकेपछि तिनीहरूको म स्किल टेस्ट गर्छु ल्याङ्ग्वेज टेस्ट गर्छु त्यसपछि उनीहरूको शरीरमा निमोनिया पनि छैन भनेर टेस्ट गर्छु त्यस्ता विद्यार्थीलाई आफ्नो देशमा लग्छु लगिसकेपछि त्यसलाई के काम लगाउँछु टमाटर टिप्ने र रोप्ने र टमाटर टिप्ने र रोप्ने काम लगाए बाद कति सेलेरी दिन्छ 1.5 लाख सेलेरी दिन्छ भने 2 लाख 3 लाख पछि नेपालका युवा विद्यार्थीको बेच्नलाई चाहिँ जन्मेका हुन् हामीले प्रश्न गरिराखेका छौँ आज नेपाल सरकारले हामीले प्रश्न गरेकै यही हो यदि हाम्रो देशमा नेपालका विद्यार्थीले पढिसकेपछि अब सरकार त भए पो सरकारले सुन्ने यस्तो परिस्थिति छ अब यही कुरा एक्लै बोलेर नसुन्दो रहेछ सरकार हामी त बुझ्नुपर्ने कुरा छ नि त एक थुकी सुकी हजार थुकी नदी
हामी विद्यार्थी एक एक दुई जना 100 जना 50 जना 1000 जना विद्यार्थीले बोल्दाखेरि पुग्दैन यो त सबैको साझा विषय हो नि त साझा विषयमा सबैले एकजुट गर्नुपर्छ भन्ने मिसनमा लागिरहेका छौँ भनेपछि हामी जस्ता हजार हजार लाख लाख विद्यार्थी तयार पाइरहेका छौँ नसुनिसकेपछि त्यसको बाध्यात्मक परिस्थिति अप्सन त हामी तयार क्रिएट गर्छौँ नि यदि सरकारले गर्न सकेन कसरी जानुहुन्छ त्यसमा विद्रोहको आउँछ अब त्यो आवश्यकता विद्रोह भनेपछि अब पहिलो कुरा हामीले विद्रोहलाई नेगेटिभ तरिकाले पनि नलिउँ हामीले के बुझ्नु पऱ्यो भने एउटा नागरिकले यदि सचेत भइसक्यो उसले राम्रो कुरा बुझिसक्यो अब यो चाहिँ अधिकार हो यसलाई चाहिँ सुनिश्चित गर्नुपर्छ र मेरो कर्तव्य यो भन्ने कुरा उसले बुझिसकेको छ भने उसले चाहिँ त्यसलाई चाहिँ हामीले त्यो भित्रैदेखि चाहिँ त्यो जगाइदियो भने मात्रै त्यो पुग्दो रहेछ सर भनेको अहिलेको विद्रोह भनेको त आवाज उठाउने कुरा नै भयो आवाज उठाउने कुरा पहिला सचेत गराउनु पऱ्यो कि विद्यार्थीलाई त्यो जनचेतना ल्याउनु पऱ्यो नि त आज अहिले पनि थुप्रै विद्यार्थीहरूको दिमागमा त्यो पुगेकै छैन हामीले पाउनुपर्छ हाम्रो कर्तव्य यो नपाउँदाखेरि यस्तो हामीले गर्नुपर्छ भन्ने कुरा थाहा छैन र राष्ट्रवादी विद्यार्थीले के भन्यो भने अब चाहिँ नेपाली विद्यार्थीले चाहिँ आवाज उठाउनुपर्छ सुरुवात गर्नुपर्छ चिन्तन गर्नुपर्छ प्रश्न गर्नुपर्छ यदि प्रश्न गर्न सकिएन भने हाम्रो देशमा भोलि विद्यार्थी नरहने अवस्था आउँछ अहिले पनि हेर्ने भने अस्ति मात्रै डाटा आइरहेको थियो व्यासममा भर्ना हुने विद्यार्थीहरूको सङ्ख्या घटिसक्यो नेपालको काठमाडौँ राजधानीमा हिब्रू भाषा पढ्ने विद्यार्थीहरूको सङ्ख्या बढिरहेको छ कोरियन भाषा पढ्ने विद्यार्थीहरूको सङ्ख्या बढिराखेको छ आइएलटिएस टोइफल त्यसमा जति प्लस टूमा पास गर्ने बित्तिकै अब विदेश जाने कि यस्तो सपना बन्दैछ कि नेपालका विद्यार्थीहरू जो देशको मेरुदण्ड छ त्यस्तो विद्यार्थीको दिमागमा आउनु भनेको देशको लागि खतरा होइन यो विषयमा नेपालका नेपाल सरकारमा बसेका मन्त्रीहरूले सोच्नु पर्दैन यदि सोच्न सकिएन भने कालान्तरमा के हुन्छ नेपालको अवस्था सोच्नु पर्दैन भनेर जो प्रश्न गर्नुभएको छ नि सोचेनन् भएन नि त काम त अब दिनानुदिन मान्छे गएकै छ लास आएको आइछ बाहिर गएर त्यतै प्रतिभाहरू पलायन भइरहेका छन् यो सबै कुरा त छर्लङ छ यो समस्या हो यो समस्या सबैले भनिरहेका छन् सबैलाई थाहा छ कि यसको समाधान के हो भन्ने कुरा हो तपाईँले उठाएको एउटा मात्रै समाधान भनेको यसको विद्रोह गर्नु पऱ्यो आवाज उठाउनु पऱ्यो सचेत गराउनु पऱ्यो खबरदारी गर्नु पऱ्यो आफ्नो आफ्नो ठाउँबाट उठ्नु पऱ्यो तर त्यसो गर्दा पनि राज्यले सुन्दैन राज्यसँग त बन्दुक हुन्छ नि राज्यले त टेर्दैन उसको आफ्नै प्रक्रिया हुन्छ आफ्नै पद्धति हुन्छ न्यायालय राज्यकै छ प्रहरी राज्यकै छ सेना राज्यकै छ शक्ति राज्यकै छ अब हामीले विद्यार्थीलाई कलम छोडेर बन्दुक बोक भन्न पनि मिलेन एकदम अनि भनेको सुन्दैन राज्यले गर्ने के एकदम एउटा कुरा तपाईँले सही भन्नुभयो अहिले नेपाल सरकारसँग सबै पावर छ तर हामीले संविधानकै पहिलो प्रस्तावनामा चाहिँ हामीले पढ्यौँ भने सार्वभौम सत्ता जनतामा निहित छ भन्ने कुरा त लेखिएको छ नि जनता सुप्रिम पावर हो सुप्रिम पावर भइसकेपछि जनताले कमजोर सोचेर हुन्छ कुनै नेताले पनि कुनै सरकारमा भएका मन्त्रीहरूले कमजोर सोचेर हुन्छ आज नेपालका युवाहरू के सिधै अहिले चालिस कटी सिरमला भन्ने गीतहरू हिट भइरहेका छन् त्यो सिर्जना कसले गर्यो सरकारले गरेको होइन त्यो हामीले बनाएका प्रतिनिधि सरकारमा पुगेका मान्छेले गरेका होइन त्यो हाम्रो कति गल्ती छ त्यसमा हाम्रो गल्ती छैन सर मैले तपाईँलाई के मात्र जानकारी गराएँ भने हाम्रो गल्ती के हो हाम्रो त चुन्ने अधिकार हो न हामी जनता भइसकेपछि एउटा चुन्ने अधिकार हुन्छ हामीले राइट चाहिँ पुरा गऱ्यौँ हाम्रो कर्तव्य पुरा गऱ्यौँ हामीले कर्तव्य पुरा गरिसकेपछि उसको कर्तव्य पनि हो कि होइन हामीले प्रश्न गर्ने हाम्रो पनि कर्तव्य हो उसको पनि कर्तव्य हो ऊ त्यो ठाउँमा पुगिसकेपछि उसले गर्ने के छन् उसको काम के हो कर्तव्य के हो अधिकार के हो सुनिश्चित त गरिएको छ नि त तर त्यो विषयमा उसले गरेन भने त त्यसमा हाम्रो दोष त होइन नि उसको दोष हो तर उसले गरिराखेको छैन भने त्यसलाई फेरि सचेत गराउनु पनि हाम्रो कर्तव्य हो कि हामीले कर्तव्य पुरा गर्नुपर्छ अहिले विद्यार्थीको नाताले कर्तव्य पुरा गर्नुपर्छ तपाईँले भनेका यिनै विषयहरू हिजोदेखि नै अभ्यासमा आएका विद्यार्थी सङ्गठनहरूले पनि गरेकै हुन् एकदम चाहे अनिरा सोबीको कुरा गर्नुहोस् चाहे नेभिसङको कुरा गर्नुहोस् चाहे अखिल क्रान्तिकारीको कुरा गर्नुहोस् जुनसुकै विद्यार्थी सङ्गठनले पनि यो आवाज दशकौँदेखि उठाउँदै आए तर लागु भएन तिनको जिन्दगी यत्तिकै फाटो उनीहरू आफै नेता भए त्यहीँ पलायन भए आफै पतन भए कतिपय हामीले गर्न सकेनौँ भनेर माफी माग्न थाले कतिपय देशै छोडेर हिँड्न तयार छन् कतिपय त्यो राजनीतिबाट पलायन भइसके यसै गरी हाम्रो काम चाहिँ आवाज उठाउने मात्रै हो यो व्यतिथि देखेर दुख्न मात्रै जन्मेको हामी होइन सर एकदम तपाईँले भनेको एकदम सही कुरा हो अहिलेको परिस्थिति यस्तै छ यो 2007 सालदेखि अहिलेसम्म हेर्दाखेरि नेपालका जनताले धेरै कुरा खोजेकै होइन यहाँ एमाले पनि खोजेको होइन कङ्ग्रेस पनि खोजेको होइन माओवादी पनि खोजेको होइन रापरमा पनि खोजेको होइन इनकेस राष्ट्रवादी केन्द्रलाई पनि खोजेको छैन राष्ट्रवादी विद्यार्थीलाई पनि खोजेको छैन नेपाली जनताले के चाहेको छ शिक्षा संविधानमा निशुल्क लेखिएको छ त्यो जीवन व्यवहारमा निशुल्क पाइयोस् कुनै पनि त्यो बच्चाले चाहिँ शिक्षा राम्रोसँग नपाएर चाहिँ त्यो विदेश जानु नपरोस् शिक्षा नपाउन पाएर उसले चाहिँ त्यो अशिक्षित हुनु परोस् भन्ने कसैको चाहना शिक्षा संविधान निशुल्क छ त्यो पाउनु पर्यो त्यो संविधानमा चाहिँ शिक्षा माध्यमिक शिक्षा निशुल्क भनेर लेख्ने अनि व्यवहारमा जाँदाखेरि चाहिँ कदेखि ज्ञासम्म लाखौँ तिरेर हामीले त्यो किन्नुपर्ने हो त अनि यो व्यतिथि यो दुईवटाको जुन प्रकारको द्वन्द्व छ नि
असमान प्रकारको व्यवहार सिद्धान्त र व्यवहारको बीचको जुन असन्तुलन छ यो कुरा चाहिँ त्यो राज्यको टाउकोमा छैन कि भएर पनि लागू नभएको हो कि अब त्यो दिमागमा के गर्ने हो त्यहाँ सुई रु हान्ने त होइन होला त्यहाँ लगेर सुई हान्ने त होइन होला त्यो फुटाउन पनि मिलेन होला मान्छे भएपछि मान्छेलाई मार्न भएन कानुनले पनि मार्नु हुँदैन भन्छ मानवीय हिसाबले नि मार्न भएन अब त्यो टाउकोमा के गर्ने सुई हान्न पनि मिलेन के चाहिँ गर्नुहुन्छ त होइन सर एउटा नागरिक भइसकेपछि उसको ड्युटी हुन्छ कर्तव्य हुन्छ मैले तपाईँलाई जानकारी गराउँदाखेरि के हो भने एउटा नागरिकले केही कुरा पाइरहेको छ भने दुईवटा अप्सन हुन्छ कि उसले सरेन्डर गर्नुपर्छ कि त्यसको विकल्प अप्सन खोज्नुपर्छ कि विद्रोह गर्नुपर्छ भन्दाखेरि दुईवटा अप्सन एउटा सरेन्डर गर्नुपर्छ जस्तै अहिले नेपालका सरेन्डर गरे अहिले नेपालका युवा विद्यार्थीहरूले सरेन्डर किन गरे भने यस्तो बाध्यात्मक परिस्थिति बनिसक्यो कि नेपालमा अहिले पनि युवाहरूले चाहिँ यो देशभित्र चाहेर पनि गर्न सक्ने अवस्था बनेको छैन धेरै युवा विद्यार्थीले गर्न खोजिरहेका छन् तर नेपाल सरकारले त्यस्तो वातावरण क्रिएट गरिदियो कि अब यो परिस्थितिमा बस्न सकिन्न टिक्न सकिन्न भनेर चाहिँ धेरै युवा विद्यार्थीहरूले सरेन्डर गरिसके र तिनीहरू सरेन्डर कसरी गरे भनेपछि अब यो देशभित्र गर्न सकिन्न अब चाहिँ विदेश जानुपर्छ भनेर चाहिँ शिक्षाको नाममा थुप्रै युवाहरू चाहिँ युरोप अमेरिका गइसके र रोजगारका नाममा मलेसिया कतार साउदी दुबईतिर गइसके अब तपाईँ आफै सोच्नु न मलेसियाको बिल्डिङ कसले बनाएको नेपाली बनाएको होइन कतारको रङ्गशाला अस्ति मात्र फिफा भएको वर्ल्ड कप त्यो कतारको रङ्गशालामा कयौँ हजारौँ मान्छेहरूको रगत बगेको छ नेपाली दाजुभाइहरूको युवाहरूको रङ्गशाला साउदीका सडकहरू मलेसिया कतार साउदी चाहिँ नेपालीले बनाउन सक्ने कोरिया चाहिँ नेपालीले बनाउन सक्ने नेपाल चाहिँ बनाउन नसक्ने हुन्छ सक्छन् नि तर त्यो अनुसारको वातावरण चाहिँ नेपालमा त्यो बनाइदिएन के नेपाल सरकार कुनै पनि नेताले बनाइदिएन र त्यो परिस्थितिमा धेरै युवाहरूले सरेन्डर गरेर विदेशका गुलाम भइसके र अब अर्को अप्सन के छ यिनीहरूको विरुद्धमा अप्सन भन्ने विकल्प त बन्नु पऱ्यो नि भनेको विद्रोह गर्ने विद्रोह भनिसकेपछि उनीहरूको अप्सन तयार हुने आज शिक्षा मन्त्रालयमा बसेको शिक्षा मन्त्रीले काम गतिविधि शिक्षाको पक्षमा गरेको छैन भने उसको अप्सन त बन्नु परेन कोही न कोही त तयार हुनु पऱ्यो नि आज नेपालको उद्योग मन्त्रालय कसरी तयार हुने तयार हुने तर कसरी हुने त्यसको लागि अहिले राष्ट्रवादी विद्यासङ्घले गरेकै त्यही हो राष्ट्रवादी विद्यासङ्घले के गरिरहेको छ भने यही विषयमा पहिलो त सचेत गराउनु पऱ्यो नि त विचार त दिनु पऱ्यो नि के भइरहेको छ नेपालको वर्तमान शिक्षा प्रणाली कस्तो भइरहेको छ शिक्षा प्रणाली के गरिरहेको छ नेपालका विद्यार्थीहरूको दिमागमा के छ अहिले यो पहिलो सचेतना गराउनु पऱ्यो जनचेतना दिनु पऱ्यो त्यसपछि के हुन्छ भनेपछि त्यहाँबाट केही विद्यार्थीहरू त सोध्छ नि ओहो यो देश त मेरो मेरो मैले क्षमता विकास गर्नुपर्छ यस्तो क्षमता विकास गर्नुपर्छ कि अब यो शिक्षा मन्त्रालयमा म जानुपर्छ र शिक्षा मन्त्रालयमा पुगिसकेपछि बल्ल मैले यस्तो शिक्षा प्रणाली बनाउनुपर्छ यो शिक्षा प्रणालीले भएन भनेपछि त्यस्ता मान्छेहरू त तयार गर्नु पऱ्यो नि र त्यसको लागि चाहिँ राष्ट्रवादी विद्यार्थीले तयारी गरिरहेको छ त्यो बौद्धिक रूपमा त्यो सांस्कृतिक रूपमा त्यो साङ्गठनिक रूपमा सबै क्षेत्रमा चाहिँ तयारी गरिरहेको छ भनेको हाम्रो शैक्षिक हिसाबले जस्तो प्रकारको राष्ट्रियता छ हजुर त्यसमा आम विद्यार्थीहरूको चेतनालाई सङ्गठित गर्ने काम चाहिँ एकदम यो राष्ट्रवादी विद्यार्थीसँगले गर्दै राष्ट्रवादी पहिला चाहिँ हाम्रो चेतनाको सङ्गठन बन्नु एकदमै सचेत सङ्गठन बन्नु एकदमै त्यो बनाउन सजिलो छ कि गाह्रो नेपालमा सबै कुरा गाह्रै छन् सर सबै सजिलो भइदिएको त सबैले गर्थे नि त गाह्रो छ नि अहिले नेपालको विद्यार्थीहरूको अवस्था हेर्ने भने प्लस टू पढ्ने बित्तिकै उसको दिमागमा चाहिँ विदेश भइसकेको छ अनि तपाईँले हिजोको सम्मेलनमा 2000 बढी प्रतिनिधि राखेर चाहिँ निर्वाचित हुनु गऱ्यौँ हामीले गऱ्यौँ त्यो छ यो कसरी सम्भव भयो हामीले चाहिँ स्कुल क्याम्पसमा एउटा लेभलका विद्यार्थीसँग अन्तर्क्रिया गर्छौँ त्यहाँका शिक्षकहरूसँग त्यहाँका प्रधानाध्यापकहरूसँग सबैसँग हामी अन्तर्क्रिया गर्छौँ र उहाँलाई एउटा सकारात्मक तरिकाले राष्ट्रवादी भनेको यो हामी यो गर्न खोजिरहेका छौँ भनेर चाहिँ उहाँलाई चाहिँ एउटा जनचेतना दिन्छौँ र त्यहाँबाट चाहिँ शिक्षकहरू पनि प्रभावित हुन्छन् पोजिटिभ हुन्छन् र हामीले ल तपाईँहरू चाहिँ क्लासमा आएर इन्ट्रेक्सन गरिदिनुहोस् विद्यार्थीलाई ओरिएन्टेसन गरिदिनुहोस् सरहरूले पनि त्यही प्रधानाध्यापक सरले पनि त्यही हुनुहुन्छ यसै यही सन्दर्भमा हामी चाहिँ स्कुलका थुप्रै क्लासहरूमा चाहिँ गएका थियौँ र त्यो इन्ट्रेक्सन गर्ने क्रममा त्यस्ता विद्यार्थी तयार पार्यौँ त्यहाँबाट चाहिँ ओहो मैले गर्नु पर्दो रहेछ है मेरो ड्युटी रहेछ है भन्ने टाइपको सोच विचार भएका विद्यार्थीलाई कलेक्सन गऱ्यौँ र उपत्यकाभरि मात्रै होइन बाहिरबाट पनि हामीले 15 सहरमा तयारी भइरहेको छ काठमाडौँ उपत्यकाभन्दा बाहिर 15 सहरमा चाहिँ तयारी भइरहेको छ मुख्य मुख्य सहरहरूमा काठमाडौँ उपत्यका र बाहिरका विद्यार्थीलाई हामीले केन्द्रित मात्रै गरेको त्यो 2000 सेरोफेरोमा भइयो त्यो आफ्नो दोस्रो विषय हो तर हामीले तयार गर्न खोजेको यस्ता विद्यार्थी हो जसले चाहिँ साँच्चै यो देशलाई अब के गर्नुपर्छ है यो देशमा अब आउने पुस्तालाई हामीले भविष्य देखाउनुपर्छ यदि हामीले भविष्य देखाउन सकिएन भने हामी त सरेन्डर गरेर चाहिँ कि विदेश जानुपर्छ खाडी जानुपर्छ कि युरोप अमेरिका जानुपर्छ होइन भने अप्सन तयार गर्नुपर्छ यो विकल्पको निर्माण गर्ने क्रममा राष्ट्रवादी विद्यार्थी सङ्घको निर्माण भयो हजुर यो राष्ट्रवादीको उल्टो के हुन्छ राष्ट्रघाती होला हो नि सर होइन राष्ट्रघाती अनि अरू विद्यार्थी सङ्गठन हुँदाहुँदै यो किन जन्माउनु पर्यो होइन तिनीहरू सबै राष्ट्रघाती त होइनन् होला होइनन् सर होइनन् हामीले इतिहास हेर्ने हो भने थुप्रै विद्यार्थी सङ्गठनले थुप्रै राम्रो गतिविधि गरेका छन् अरूभन्दा यो के मानेमा फरक भयो के मानेमा फरक छ भने राष्ट्रवादी विद्यार्थी सङ्घले केही विषय चाहिँ उठान गरेको छ पहिलो कुरा स्वदेशमै रोजगारको ग्यारेन्टी हुनुपर्छ राष्ट्रवादी विद्यार्थी सङ्घको मूल एजेन्डा भनेको स्वदेशमै रोजगारको ग्यारेन्टी हुनुपर्छ
पढिसकेपछि उले चाहिँ यही देशभित्र जन्मिन्छ हुर्किन्छ पढ्छ पढिसकेपछि आफ्नै आमा बुवा दाजु भाइ दिदीबहिनीसँग काम गर्ने वातावरण सिर्जना नेपालभित्र हुनुपर्छ भनेको सिप सहितको हुनुपर्छ सिप सहितको स्वदेशमै रोजगारको ज्ञान हुनुपर्छ पहिलो विषय दोस्रो शिक्षा निशुल्क संविधानमा लेखेको छ त्यो कारण हुनुपर्छ शिक्षामा व्यापारीकरण चाहिन्न शिक्षा निशुल्क भयो भने थुप्रै बुवा आमाहरूको टेन्सन फ्री हुन्छ र निजी शिक्षालाई के गर्ने निजी शिक्षा त चाहिँदै चाहिँदैन सर शिक्षामा यदि राम्रोसँग व्यवस्थित गरिदिने हो भने किन निजी शिक्षा चाहिँ भनेको निजी विद्यालयहरू के बन्द गर्नुहुन्छ तपाईँले हैन बन्द गर्नु परेको नि सर अहिले तर भनेको त्यो राज्यको मोडेलमा गर्नु पर्यो राज्यको मोडेलमा गर्नु पर्यो परिस्थिति हामीले के बुझ्नु पर्यो भने शिक्षा निशुल्क भयो भने शिक्षा निशुल्क र व्यवस्थित र एकदम राम्रो शिक्षा तयार गर्न सकियो भने कोही मान्छे प्राइभेटमा जान्छ अहिले पनि मैले दिल्लीको उदाहरण किन दिन्छु भने दिल्लीमा अहिले केजरीवाल सरले यस्तो शिक्षा प्रणाली बनायो यस्तो शिक्षाको विद्यालयहरू बनाएको छ कि त्यो प्राइभेटमा जानै मान्दैनन् त्यो सार्वजनिक विद्यालयमा चाहिँ पढ्न मान्छेहरू चाहिँ लाइन लाग्नुपर्छ है पछि नेपाल सरकारले त क्रिएट गर्ने हो नि त सार्वजनिक शिक्षा त्यो सार्वजनिक विद्यालयमा चाहिँ कस्तो शिक्षा पढाउने त्यहाँ चाहिँ अहिले प्राइभेटमा जानुको कारण के हो त्यो पत्ता लगाउनु पऱ्यो नि त शिक्षा मन्त्रालय के को लागि पत्ता लगाएर त्यो पत्ता त लागिसकेको छ नि सरकारी विद्यालयमा राम्रो गुणस्तरीय शिक्षा भएन भएन त्यो त गर्नु पर्यो नि यदि गुणस्तरीय शिक्षा भइदियो भने नेपालका विद्यार्थीहरू शिक्षा निशुल्क पाइदियो भने ढुक्क हुन्छ नि त बुवा आमाहरूलाई अनि सरकारी सरकारी गुणस्तरीय नहुने अनि निजी शिक्षा चलाउन पनि नपाइने भएपछि विद्यार्थी कहाँ जाने त विदेश गइरहेछ हो त्यो परिस्थिति बनाइयो क्रिएट गरियो त्यो नेपाल सरकारमा बसेको सरकारले मन्त्रालयका मन्त्रीहरूले गरे त्यो सबै धेरैको भूमिका छ अब यिनीहरूलाई के गर्ने सत्ताबाट बाहिर ल्याएपछि के गर्ने जेल हाल्ने होइन कि बाहिर मात्रै खसाल्ने त्यो जनताको सर्वसत्ता जनतामा निश्चय छ जनताले चाहे भने जे पनि गर्छ तपाईँहरू नेताले त भन्नु पऱ्यो नि त के गर्ने भनेर तिनीलाई ल्याएर थुन्ने हो कि सत्ताबाट खसाउने मात्रै हो कि होइन मैले अनि हाम्रो 50-60 वर्ष गइरहेको छ नि त समय हजुर खेर गयो नि त्यो समय खेर हाल्नेहरूलाई के गर्ने एकदम मैले तपाईँले राष्ट्रवादी सत्ता आयो विषय जोडिरहेको थिएँ तपाईँले जोडिरहेको थिएँ अहिले स्वदेशमै रोजगारको ग्यारेन्टी शिक्षा निशुल्क आधारभूत स्वास्थ्य संविधानमा लेखेको छ निशुल्क त्यो चाहिँ ग्यारेन्टी हुनुपर्छ नेपालमै माटो सुहाउँदो शिक्षा प्रणाली अहिले जो बेरोजगार उत्पादन गर्ने भौतिक रूपमा नेपालको शिक्षा प्रणाली बनेको छ अब माटो सुहाउँदो शिक्षा प्रणाली हुनुपर्छ अर्थात् हाम्रो जल जङ्गल जमिन खनिज जडीबुटीमा आधारित शिक्षा प्रणाली अब चाहिँ लागू हुनुपर्छ जीवन व्यवहारमा जसरी म्यानेजमेन्ट एजुकेसन पोलिटिकल साइन्स जे जे पढाइ भइरहेका छन् नेपालमा त्योभन्दा फरक तरिकाले अब माटो सुहाउँदो शिक्षा प्रणाली हुनुपर्छ र यो विषयलाई चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ राष्ट्रवादी विद्यार्थीसँग लागिरहेको छ यो मानेमा अरू विद्यार्थी सङ्गठनबाट राष्ट्रवादी विद्यार्थीसँग फरक छ भनेको यो कार्यान्वयन गर्नलाई बनेको भयो यो एजेन्डागत रूपमा कार्यान्वयन गराउन लागिरहेको छ र भोलि यो नेपाल सरकारले गर्न सकेन भने त्यसको अप्सन फेरि राष्ट्रवादी विद्यार्थी भनेको अरू विद्यार्थी सङ्गठनको सहयोग चाहिँ कसरी लिनुहुन्छ कसरी सहकार्य हुन्छ यो कानुन गर्नलाई हुन्छ सर किनभने विद्यार्थी हामी विद्यार्थी छलफल चलिरहेको छ चलिरहेको छ विद्यार्थी सङ्घ भनेकै विद्यार्थीको हक र अधिकारको विषयमा बोल्ने हो सङ्गठनहरूले र त्यो सङ्घले एउटा कुरा के बिर्सनुहुन्न भने हामी सबै विद्यार्थीकै हकको लागि बोलिरहेका छौँ र अरू विद्यार्थी सङ्गठनको पनि मूल उद्देश्य भनेकै हक अधिकार हो विद्यार्थीको उहाँहरूका माउ पार्टी त फेरि देशमा अर्कै गरे अहिलेसम्म भनेको समस्या भएकै थियो हो उनीहरूको माउ पार्टीले गर्दाखेरि थुप्रै विद्यार्थी सङ्गठन एक ठाउँमा आउँछन् र फेरि पनि छुट्टिन बाध्य हुन्छन् अनि विद्यार्थी सङ्घले अब के गरिरहेको छ भने यस्तो परिस्थिति जब विद्यार्थीको हकितको विषय आउँछ त्यो विषयमा हामी एकजुट हुन्छौँ र राष्ट्रको पक्षमा विद्यार्थीको पक्षमा हाम्रो शिक्षा प्रणालीको सुधारको पक्षमा हामी एक ठाउँमा आउँछौँ हुन्छौँ जस्तो लाग्छ हुन्छ सर त्यो आउँछ तर उहाँहरूका माउले आऊ भन्दा आऊ जाऊ भन्दा जाऊ त्यस्तो पो छ त्यो परिस्थिति छ त्यो त अब सुधार्नु पऱ्यो नि सर अब विद्यार्थीहरू सचेत भयो पार्टीले दण्ड लाउँछ नि त्यहाँ त अनुशासनको अनि त्यो त अब परिस्थिति सुध्रिन्छ नि सर सधैँभरि त्यो चल्दैन नि त कतिपय ठाउँमा विद्रोह पनि गरेको छ विद्यार्थी सङ्गठनहरूले नगरेको पनि होइन हिजो एउटा समय थियो कालखण्डमा चाहिँ नेपाली जनताले बोल्न पाएका थिइन् सँगसँगै यसरी घुमघाम गर्न पाएका थिइन् फेसबुक चलाउन पाएका थिइन् मिडिया चलाउन पाएका थिएन त्यो परिस्थिति थियो नि त र आज आएर चाहिँ पाएका छन् नि अहिले विद्यार्थी सङ्गठन नेताहरू राजनीतिक नेतृत्वहरू के यस्ता भएका छन् तर अब बेला आउँदैछ ठिक छ बेला आयो तपाईँ तपाईँले भने जस्तो बेला आयो हामीले भने जस्तो सोचे जस्तो सबै आन्दोलन अगाडि बढ्यो विद्यार्थीलाई सङ्गठित गर्न पनि सक्यो राज्य सत्तामा भएका मान्छेको अनुहार फेर्न सक्यो या तिनको विवेकलाई फेर्न सक्यो कि व्यक्ति फेर्नु पर्यो कि चेतना फेर्नु पर्यो यो कुरा हो नि एकदम सर त्यो भयो भने त ठिकै छ राष्ट्रवादी सत्ता आयो हाम्रो सबै कुरा लक्ष्य प्राप्त भयो संविधानमा लेखेको कुरा कार्यान्वयन भयो भएन भने चाहिँ के गर्ने अनि तपाईँहरूले कानसम्मार उठवास गर्ने कि हामीले सकेनौँ भने भाग्ने हो कि अनि आफ्नै छाती आफैले कोपरेर बस्ने हो कि बुढेसकालमा के गर्ने हो होइन सर पहिलो कुरा त राष्ट्रवादी विद्यार्थी सङ्घ मात्रै छैन नि तपाईँले अघि पनि भन्नुभयो राष्ट्रवादी केन्द्र नेपाल राष्ट्रवादी केन्द्र नेपाल सङ्गठन के का लागि कहाँबाट कसरी सुरुवात भयो भन्ने कुरा पनि हामीले जानकारी पाउनु पऱ्यो नि त आजभन्दा
6-7 वर्ष अगाडि 2073 साल वैशाख 15 गतेदेखि 25 गतेसम्म 12 जना विद्यार्थी जसमा 4 जना लेडीज 8 जना जेन्स 12 जना विद्यार्थीहरू सरकार हामी यदि यस्तो जन्म्यौँ यदि यस्तो हुर्क्यौँ यदि यस्तो काम गरेर खानपात सिर्जना गरिदेऊ भनेर चाहिँ सर्टिफिकेट झुन्ड्याएर यही रत्न पार्क खुलामा चाहिँ भूख हडताल बसेको र त्यो दिनसम्म 10 दिनसम्म भूख हडताल बस्दाखेरि सरकारले वास्ता नगरिसकेपछि सुरुवात गरेको अभियान र आन्दोलन हो नि त राष्ट्रवादीको नेपाल त्यो बेला पनि विद्यार्थी सङ्गठनको भूमिका थियो र त्यो बिचमा हामीले थुप्रै गतिविधि गरेका छौँ सामान्य यो अहिले विद्यार्थी सम्मेलन मात्र गरेका छैनौँ यो बिचमा हामीले जनतासँग राष्ट्रवादीको नेपाल भन्ने मिसन चलायौँ काठमाडौँ उपत्यकामा शङ्करापुर नगरपालिका कागेश्वरी गोकर्णेश्वर बुढालिङ्कण्ड टोखा तारकेश्वर नागार्जुन चन्द्रागिरी किर्तिपुर दक्षिणकाली ललितपुर महानगरपालिका गोदावरी नगरपालिका महालक्ष्मी नगरपालिका भक्तपुरका चारवटा नगरपालिका काठमाडौँ महानगरपालिका 32 वडामा हामी मिसन चलाएका छौँ हाम्रो छलफल बस सबै ठाउँमा चलिरहेको छ म चाहिँ हामी सानो तयारीमा छैनौँ आवश्यक पऱ्यो भने यो देशमा यस्तो शान्तिपूर्ण अहिंसात्मक आन्दोलन छ अब छिट्टै तपाईँहरूलाई यो मिडियाबाट म जानकारी गराउन चाहन्छु वैशाख 15 राष्ट्रवादी केन्द्र नेपालको नेतृत्वमा एउटा शान्तिपूर्ण अहिंसात्मक आन्दोलन हुँदैछ नेपालको धर्म संस्कृति रक्षाको लागि नेपालमा शिक्षा निशुल्क लागि नेपालमा स्वास्थ्य निशुल्क लागि रोजगार स्वदेशमै ग्यारेन्टीको लागि चाहिँ राष्ट्रवादी केन्द्र नेपालले सुरुवात गरिरहेको छ त्यसको मुख्य भूमिकामा राष्ट्रवादी विद्यार्थी सङ्घले चाहिँ भूमिका खेलिरहेको छ म चाहिँ सामान्य विषय होइन नि त हामीले भनिरहेका छौँ नेपाल सरकारले सरकारमा बसेका मन्त्रीहरू जे जुनसुकै पार्टीको होस् हामीलाई मतलब भएन एउटा भनाइ छ नि बिरालो सेतो होस् वा कालो मतलब हुँदैन तर बिरालोले मुसा मार्न जाने हुनुपर्छ हाम्रो पनि भनाइ यही हो नेपाल सरकारमा जुनसुकै पार्टी जाओस् मतलब भएन तर त्यो पार्टीले चाहिँ नेपालभित्रै शिक्षा निशुल्क गरिदिनु पऱ्यो स्वास्थ्य निशुल्क गरिदिनु पऱ्यो रोजगार गर्ने नेपालभित्रै हुनु पऱ्यो नेपालको धर्म संस्कृति रक्षा गरिदिनु पऱ्यो यति भयो भने पुग्यो नेपाली जनताले गरेन भने त्यसको अप्सन चाहिँ राष्ट्रवादी केन्द्र नेपाल राष्ट्रवादी विद्यार्थी तयार हुँदैछ गरेन भने त्यसको अप्सन तयार हुँदैछ विकल्प बन्दैछ राष्ट्रवादी केन्द्र नेपाल अनि यहाँ ठुलो विद्रोह भयो भने चाहिँ नेताहरू भाग्ने तयारीमा छन् भन्ने पनि हल्ला सुन्छ अहिले त्यति बेला राज्यको नेतृत्व सम्हाल्न सकिन्छ किन नसक्नु सर हिजो पृथ्वी यासाल नेपाली एकन गर्ने बेला कति उमेरका थिए 19 वर्षका थिएन 19 वर्षको उमेरमा उनले चाहिँ सुरुवात गरे नेपाली एकन उनले चाहिँ 19 वर्षको उमेरमा चाहिँ राष्ट्रिय एकरण गर्ने चाहिँ सपना बोकेर चाहिँ राष्ट्रिय एकरण गर्न सक्ने हामी अहिले चाहिँ एउटा लेभलको 21 शताब्दीका युवाहरूले चाहिँ गर्न सक्दैन विद्यार्थीले गर्न सक्दैन अनि सकेको भए अघि तपाईँले भने बाहिर गएर त्यो लासाउनु पर्थ्यो र होइन अब सक्छन् किनभने अब त चेतना आइसक्यो नि त तपाईँ जस्तै लाखौँ मान्छे त बाहिर छन् त एकदम एकदम सर बाहिर छन् चेतना आइसक्यो त्यही अघि पनि मैले के भने भने अहिले पनि राष्ट्रवादी विद्यार्थी सङ्घका विद्यार्थी साथीहरू विद्यार्थी नेतृत्वहरू विदेशमा गुलाम भएका चाहिँ युवाहरूको विद्यार्थीहरूको चाहिँ आशा केन्द्र बन्दैछ तपाईँको त जस्तो खालको कन्फिडेन्स छ नि आफ्नो एउटा इच्छा शक्ति एउटा दरिलो त्यो आत्मविश्वास यसको स्रोत के हो होइन सर पहिलो कुरा मान्छे राष्ट्रवादी हुनुपर्दो रहेछ सर अहिले नेपालमा थुप्रै हामी नेताले हेऱ्यौँ राष्ट्रवादी साँच्चै राष्ट्रवादी छैनन् कि यसो हेर्नुहोस् कि नेपाली अनुहार छ ढाका टोपी लगाएका छन् दौरा सुरुवाल लगाएका छन् यस्तै राष्ट्रवादी कुरा गरिरहेका छन् तर विदेशीका एजेन्ट भइसक्यो कि त्यो भावना यदि हामी नेपाली विद्यार्थीहरू नेपालका युवाहरू नेपालका नेताहरूमा आइदियो भने त्यो गाह्रो छैन कि सर सम्भव छ नि भनेको राष्ट्रियता नै यसको स्रोत हो राष्ट्रियता हो नि त पहिलो कुरा राष्ट्रियता हो नि राष्ट्रियता नभयो भने त मान्छे टिक्नै सक्दैन गर्नै सक्दैन जो विदेशीका एजेन्ट बने नि तिनले आफ्नो राष्ट्रियता किन गुमाए त्यो गुमाउनुको आफ्नै पन त मान्छेले मास्न चाहँदैन नि एकदम तपाईँ आफूले आफैलाई त डुबाउन चाहनुहुन्न नि तर उनले त डुबाए किन डुबाए होला उनीहरू डुबाउनुको रिजन थुप्रै होला सर पहिलो कुरा त व्यक्ति हो आन्तरिक पक्ष प्रधान भने जस्तै तिनीहरू आन्तरिक हो नि त पहिलो उनीहरूको कारणले हो नि त विदेशीहरूले चलखेल गरिरहेका छन् थाहा छ नेपालमा टुटाउ फुटाउ शासन गर्ने नीतिहरू नेपालको कामै त्यही हो कामै त्यही हो अमेरिकाले आफ्नो इन्टेन्सनमा चाहिँ नेपालमा गतिविधि सञ्चालन गरेको होला त्यो आफ्नो ठाउँमा छ चाइनाले आफ्नो इन्टेन्सनले गतिविधि चालेको छ त्यो आफ्नै थरी आफ्नै कुरा हो त्यो भारतले गर्ने त्यो फरक विषय हो क्या पहिलो कुरा त राष्ट्रियता आफ्नो देशमा चाहिँ म जन्मिसकेपछि नेसनलाई फर्स्ट रूपमा राख्नु पऱ्यो नि त राष्ट्र पहिला हो म दोस्रो नम्बरमा हो राष्ट्र पहिला हो नेसन फर्स्ट भनेर चाहिँ लाग्यो भने त त्यो विदेशीको एजेन्ट हुनै पर्दैन सर नेपालमा सकिन्न उनीहरू चाहिँ कसरी भयो मैले त्यो कुरा बाँड्न खोजेको दर्शकलाई किन भयो भनेपछि उनीहरू चाहिँ आफ्नो राष्ट्रियता बिर्सेको सर राष्ट्रियता बिर्सेको तपाईँले सम्झिनु हो तिनले किन बिर्से आफ्नो देशको आफ्नो देशमा नेपाल माताले बिर्सेकै उनले होइन तिनीहरू लाखौँ कुरा त माइन्डमा सम्झेकै छन् त त्यो विदेशी दलाल एजेन्टको चाहिँ नाम सम्झेका छन् त्यसको काम सम्झेका छन् त्यसले अराएको कुरा सम्झेका छन् सम्झिनै नसक्ने दिमाग त होइन अनि नेपालको मातृत्व चाहिँ किन बिर्स्यो त्यो दिमागले अब त्यो त अब उनीहरूलाई नै सोध्नुपर्छ सर यो विषय त अब होइन तपाईँलाई त थाहा हुनु पऱ्यो नि तिनलाई ठेगान लाउने मान्छेलाई थाहा हुनु पर्दैन होइन उनीहरू अब विदेशी तपाईँलाई डुबाउनु पर्छ थाहा भएन उनीहरू विदेशीका एजेन्ट भइसके अब एजेन्ट किन बने अब त्यो त अब उनीहरूलाई थाहा होला नि सर कारण थाहा पाउनु भएन भोलि तपाईँलाई नै बनाउन सक्छ अर्को होइन सर एउटा कुरा के हो भने राष्ट्रियताको पक्षमा यदि लाग्छन् भने अब पृथ्वीनारायण शाहलाई कसैले बनाउन सक्छ राजा महेन्द्रले बनाउन सक्छन् नेपालका एउटा राष्ट्र एउटा लेभलका राष्ट्रवादी नेताहरूलाई त्यो त मरिसकेकालाई सकेन जिउँदोलाई त सकिहाल्छ जिउँदोलाई सक्छन् होला तर
पहिले त आफू प्रतिबद्ध हुनुपर्छ देश मेरो मेरो कर्तव्य यो मैले यो गर्नुपर्छ भन्ने कुरा आफैले बुझे भने त अरूले कसले बनाउन सक्छ हैन त्यो इमानदारको त कुरा यहाँ शंका गर्ने कुरै भएन कि तपाईको इमानमा शंकाको कुरा होइन जो एजेन्ट बने त्यसलाई राष्ट्रपति बनाउने कसरी भन्ने कुरा तयारी गर्नका लागि त उनीहरू किन बने भन्ने कुरा थाहा पाउनु परेन किन विदेशीको एजेन्ट भयो त तिनीहरू त्यसैका लागि जन्मेका त होइनन् नि त यही माटोका उत्पादन हुन् यहीँको पानी खाएको हो नि त यहीँ जन्मेको मान्छे चाहिँ देशै घात गर्ने गरी राष्ट्रै घात गर्ने गरी विदेशीको दलाल बन्यो कसरी कारण खोज्नु पर्दैन तपाईँ हामीले एकदम सर मैले यसो तपाईँले चाहिँ जो प्रश्न सोध्नुभयो हामीले चाहिँ धेरै चुनावहरू हेऱ्यौँ हामीले चुनाव हेर्दाखेरि नेपालमा फन्डिङहरू कहाँबाट कसरी भइरहेको छ भन्ने कुरा पनि सामान्य हामीले चाहिँ यसो हेर्दाखेरि मात्रै थाहा पाइन्छ कि नेताहरू चाहिँ विदेशीको एजेन्ट बन्नुको रिजन के रहेछ भने नेपालमा जो निर्वाचन प्रणाली छ यो एकदमै खर्चिलो भयो सर पहिलो कुरा त तपाईँले क्लियर कुराकानी गर्दाखेरि एउटा वडा अध्यक्ष हुनको लागि मान्छे लाखौँ खर्च गर्नुपर्ने हो कि 50 लाख करोड खर्च पहिलो कुरा त निर्वाचन प्रणाली नै निर्वाचन प्रणाली नै सही छैन किनभने अल्पमतले बहुमतलाई शासन गर्दैछ र त्यसपछि निर्वाचन प्रणाली पनि यस्तो भइसक्यो कि अब एउटा मेयरको लागि चाहिँ करोडौँ खर्च गर्नुपर्ने हो कि काठमाडौँ जस्तो जो उपत्यका छ त्यहाँ चाहिँ मेयर हुनको लागि चाहिँ करोडौँ खर्च गर्नु भनेको त्यो एजेन्ट बनेको यहाँ समस्याले गर्दा हो त्यो पैसा त काहीँ न काहीँबाट त ल्याउनु पऱ्यो नि सर काहीँ न काहीँबाट त ल्याउनु पऱ्यो स्वच्छ इमान्दार क्षमतावान मान्छे त्यो ठाउँमा पुग्न सक्ने अवस्था भएन र त्यो त्यो मान्छे मात्रै पुग्ने भयो जसले चाहिँ कालाबजारी गरेको छ जसले चाहिँ भ्रष्टाचार गरेको छ जो विदेशी हुदलाल छ जसलाई चाहिँ विदेशीहरूले फन्डिङ गरिरहेका छन् ती मान्छे मात्रै त्यो ठाउँमा पुगिरहेका छन् पछि हाम्रा नेताहरूलाई चाहिँ अब त्यो ठाउँमा पुग्नको लागि चाहिँ विदेशीहरूसँग सहयोग लिनुपर्ने भयो र विदेशीहरूसँग सहयोग लिइसकेपछि त एजेन्ट भइयो भनेको उनीहरूको पक्षमा काम गर्नु पर्यो अवस्था सिर्जना राजनीतिक हिसाबले नेतृत्व गर्न थालेपछि खर्च बढ्यो हो त्यो उनीहरूको डिपेन्डेन्ट हो उनीहरूमा भर परेर काम गर्नुपर्ने भयो र जसको सीता खाए उसकै गीता भागे त्यही भएको स्वाभाविक सर एकदम हामी संवाद गर्दा गर्दै समयको किनारातर्फ आइसकेका छौँ राष्ट्रवादी विद्यार्थी सङ्घले 15 गतेबाट वैशाख 15 शान्तिपूर्ण अहिंसात्मक आन्दोलन गर्दैछ एकदम सर कति विद्यार्थी सहभागी हुन्छन् अब हाम्रो तयारी काठमाडौँ उपत्यका लागि बाहिर 15 शहरमा तयारी भइरहेको छ सर मिनिमम 10,000 माथिका विद्यार्थीहरू 10,000 चाहिँ विद्यार्थी मात्रैहरू हामी चाहिँ तयारी गरिराखेका छौँ त्यसमा के के प्रयोग हुन्छ त्यसमा चाहिँ हामी सबै शान्तिपूर्ण तरिकाले झन्डा ब्यानर प्रयोग हुन्छ राष्ट्रिय झन्डा बोक्छौँ हामीले ओमको झन्डा बोक्छौँ र राष्ट्रवादी विद्यार्थी सङ्घ मात्र लाग्दैन यहाँ चाहिँ राष्ट्रवादी किन नेपाल लाग्छ पार्टी दर्ता भइसकेको हो तपाईँहरूको भइसक्यो सर राष्ट्रवादी किन नेपाल यो विद्यार्थी सङ्गठन चाहिँ दर्ता हुन्छ कि हुँदैन विद्यार्थी सङ्गठन दर्ता भइसक्यो अब राष्ट्रवादी किन नेपाल पार्टी त भयो राष्ट्रवादी किन नेपाल पार्टी दर्ता भइसकेपछि विद्यार्थी सङ्गठन दर्ता गर्नु यो भातृ सङ्गठन विद्यार्थी सङ्गठनको रूपमा चाहिँ गतिविधि सञ्चालन कतिपयले दर्ता गरेर विधानमा यदि हामीले खुलायौँ भने हाम्रो विधानमा त्यो छ र त्यो सँगसँगै हाम्रो विद्यार्थी सङ्गठन छ युवा सङ्गठन छ खेलाडी सङ्गठन छ श्रमिक सङ्गठन छ लगातार विभिन्न 25 भातृ सङ्गठनहरू छन् ती भातृ सङ्गठनबाट पनि हामीले तयारी गरिरहेका छौँ र राष्ट्रवादी केन्द्र नेपाल मूल सङ्गठन पनि आफ्नै एउटा लेभलको तयारी गरिरहेको छ भनेको त लाखौँ संख्यामा हुन्छ हामी लाखौँ लाखको तयारी गरिरहेका छौँ तर सुरुवात चाहिँ हजारौँ हजारबाट हुन्छ मिनिमम 20-25,000 जनताबाट चाहिँ हामीले त्यो आन्दोलन उद्घोष गरिरहेका छौँ त्यो सिंहदरबार घेर्ने हो कि के हो अहिले सिंहदरबारै घेर्ने भन्ने छैन तर सुरुवात चाहिँ यही रत्न पार्क भिरकुटी मण्डपको वरिपरि बसेर हुन्छ कसरी हुन्छ हामी त्यहाँबाट सुरुवात होइन त्यो 20-25,000 फौज होला या 50,000 होला राष्ट्रको झन्डा बोकेर राष्ट्रिय झन्डा बोकेर ओमको झन्डा बोकेर एउटा राजनीतिक पार्टीका रूपमा बाहिर आएर आफ्नो आवाज सुनाउने भयो दिनभरि भाषण हुन्छ दिनभरि ऱ्याली हुन्छ जुलुस हुन्छ बेलुका सबै आफ्नो आफ्नो घर फर्किन्छन् आफ्नो आफ्नो चुलोमा गएर खान्छन् सुत्छन् त्यसपछि के हुन्छ हामीले तयारी गरिरहेका छौँ सर तपाईँलाई चाहिँ अब सबै कुरा चाहिँ यो मिडियामा भन्नुपर्ने जति भन्न मिल्ने जति मिल्ने जति भन्नु पर्यो वैशाख 15 भनेको हाम्रो आन्दोलनको उद्घोष हुने दिन हो परिणाम निकाल्ने दिन हो होइन हो नि सुरुवात त्यो सुरुवात मात्रै हो सर त्यो सुरुवातबाट कब्जाको कुरा छैन होइन सुरुवात हुन्छ सुरुवातबाट थाहा हुन्छ हामीले के सम्म गर्ने आफ्नो पनि ल्याएको थाहा हुन्छ आफ्नो पनि ल्याएको कति हुँदो रहेछ पनि थाहा हुन्छ त्यसको पनि सत्ताले सुन्छ कि सुन्दैन पनि थाहा हुन्छ ए भनेपछि त्यहाँ जाँदै हुनुहुन्छ ल तपाईँले राष्ट्रवादी विद्यार्थी सङ्घका 5 प्राथमिकता भन्नु त के हुन्छन् 5 प्राथमिकताहरू विद्यार्थीको लागि मात्रै पहिलो स्वदेशमै रोजगारको ग्यारेन्टीको लागि चाहिँ राष्ट्रवादी विद्यार्थी सङ्घ अनवरत रूपमा सङ्घर्ष गर्छ विद्यार्थी र रोजगारी त अलि विद्यार्थीको लागि हो नि त हामीले गर्ने विद्यार्थीको स्वदेशमै रोजगार ग्यारेन्टी हुनु भनेको पढिसकेपछि रोजगारी रोजगारको प्राथमिकता विद्यार्थीको दोस्रो दोस्रो सबै विद्यार्थीले शिक्षा निशुल्क हुनु निशुल्क दोस्रो तेस्रो तेस्रो स्वास्थ्य आधारको स्वास्थ्य निशुल्क हुनुपर्छ स्वास्थ्य त फेरि अर्को पाठ होला नि तपाईँको अर्को भातृ सङ्गठन होला हो त्यस्तो पनि राष्ट्रवादी विद्यार्थीले पनि यो एजेन्डा उठाएको छ स्वास्थ्य त विद्यार्थीले पाउनु पनि स्वास्थ्य भनेको शिक्षामा चाहिँ स्वास्थ्य निशुल्कको मोडालिटी पनि हुनु पर्यो त्यसपछि नेपालमा माटो सुहाउँदो शिक्षा पाउनुपर्छ तपाईँले भन्न खोजेको चाहिँ विद्यार्थीहरूले निशुल्क
स्वास्थ्य पाउनु पर्यो निशुल्क समग्र जनताहरुले समग्र जनताले विद्यार्थी मात्र हैन विद्यार्थी संगठनले आवाज उठाइरहेको छ स्वास्थ्य निशुल्क पर्छ त्यो चौथो पाँचौ चौथो नम्बरमा माटो समुद्र शिक्षा पाइनु पर्छ पाँचौ नम्बरमा नेपालको धर्म संस्कार संस्कृति भाषा सभ्यताको रक्षा हुनु पर्छ भनेको शिक्षा मार्फत हो शिक्षा मार्फत भनेपछि यो पाँचवटा प्राथमिकतालाई केन्द्रमा राखेर राष्ट्रवादी विद्यार्थी संघ अगाडि बढ्दैछ कार्यक्रमको अन्त्यमा यहाँले आम दर्शकहरुलाई छोड्न चाहेको कुनै विशेष सन्देश छ एकदम सर म आम विद्यार्थीहरुलाई मात्र एउटा कथाबाट चाहिँ एउटा सन्देश दिन चाहन्छु छोटोमा सर हामी समयको किनारामा छौ एकजना बिच्छु हुनुहुन्थ्यो बिच्छु बाबाजी त्यो बाबाजी नदीमा स्नान गर्न जानुभएछ स्नान गर्न जाँदाखेरि नदीमा त्यो एउटा बिच्छु के भन्छन् बिच्छु बिच्छु थियो र त्यहाँ मरिराखेको थियो त्यो बेला चाहिँ बिच्छुलाई चाहिँ त्यो बाबाले चाहिँ बिच्छी भन्छ बिच्छी बिच्छी भन्छन् हो बिच्छी थियो बिच्छी मरिराखेको थियो पानीमा बगिराखेको थियो त्यो बेला चाहिँ बाबाले चाहिँ हातमा उठाउनु भयो उहाँलाई बचाउनको लागि चाहिँ बाहिर प्रयास गर्नुभयो तर त्यो बिच्छुले टोकिदियो टोक्यो टोक्दाखेरि विष लाग्यो हातमा फेरि तल झऱ्यो बिच्छी त्यो बिच्छीलाई फेरि उठाउनु भयो बाबाजीले त्यो बाबाजीले फेरि प्रयास गर्नुभयो यसरी गर्दै जाँदाखेरि पटक पटक गर्दाखेरि पनि बिच्छीले चाहिँ टोक्न छोडेन र बाबाजीले चाहिँ निकाल्न छोड्नु भएन र बिच्छीलाई पटक पटक यसरी गरिरहेको हेर्दाखेरि एकजना बाहिर श्रीमान भन्ने मान्छे बाहिर हेरेर बसिराख्नु भएको थियो र उहाँले चाहिँ नजिक आएर बाबाजीलाई सोध्नुभयो बाबाजी तपाईँ यो बिच्छीलाई किन पटक पटक त्यो नदीबाट बाहिर निकाल्न खोज्नुहुन्छ उहाँ त मर्न खोज्दै हुनुहुन्छ नि मर्न खोजिरहेको छ तपाईँले बचाउन खोज्दाखेरि उसले टोकिरहेको छ तपाईँले किन बचाउन खोज्नुभयो भनेर भन्दाखेरि त्यो बाबाजीले चाहिँ भन्नुभयो हेर्नुहोस् श्रीमानजी यो बिच्छी छ यसको गुण के हो टोक्ने हो यसलाई कसैले सुन्दाखेरि टोक्छ यसले यसको कर्तव्य टोक्नु हो यसले टोक्यो यसले आफ्नो कर्तव्य पुरा गर्यो म बाबाजी भइसकेपछि म एउटा साधु भइसकेपछि मेरो कर्तव्य के हो त साधुको कर्तव्य बचाउने होइन मेरो कर्तव्य बचाउने हो र राष्ट्रवादी केन्द्र नेपालको जो राष्ट्रवादी विद्यार्थी सङ्घ राष्ट्रवादी विद्यार्थीहरूले यो देशलाई रक्षा गरिदिने हो यो देशलाई शिक्षा निशुल्क गराइदिने हो स्वास्थ्य निशुल्क गराइदिने हो स्वदेशमै रोजगार ग्यारेन्टी गराइदिने हो नेपालको धर्म संस्कृति रक्षा गराइदिने हो यो सन्देश आम विद्यार्थीहरूको कर्तव्य हो राष्ट्रवादी विद्यार्थी भइसकेपछि त्यो कर्तव्य चाहिँ सबैले पुरा गर्नुपर्छ भन्ने कुरा सन्देश दिन चाहन्छु हस् व्यस्तताको बिचमा आइदिनु भयो जनताको प्रश्नमा सहभागी हुनुभयो आफ्ना विचार राखिदिनु भयो यहाँको कार्यकालको सफलताको कामना पनि गर्छौँ हामी टेलिभिजन परिवारको तर्फबाट बाँकी विषयमा अर्को संवाद गरौँला अहिले चाहिँ छुट्टिन्छौँ हुन्छ हस् थ्याङ्क यू दर्शकहरू हामीसँग हुनुहुन्थ्यो अनिल राणा थारू राष्ट्रवादी विद्यार्थी सङ्घको नवनिर्वाचित अध्यक्ष हुनुहुन्छ राष्ट्रवादी केन्द्र नेपालको भातृ सङ्गठन राष्ट्रवादी विद्यार्थी सङ्घ यो सङ्घले शिक्षा निशुल्कका निम्ति वैशाख 15 गतेबाट एउटा अहिंसात्मक विद्रोहको घोषणा गरेर आफ्नो कार्यक्रमलाई आन्दोलनलाई अगाडि बढाउँदैछ भन्ने कुराको जानकारी गराउनु भएको छ नेपाली समाजमा शिक्षाको जस्तो प्रकारको कुरूप आदर्श देखिएको छ भद्दा प्रकारको अभ्यास देखिएको छ यसलाई करेक्सन गर्न यो विद्यार्थी सङ्गठनले कस्तो प्रकारका कार्यक्रमहरू प्रस्तुत गर्न खोजेको हो भन्ने कुरा आम दर्शकहरूलाई जानकारी गराउन मैले आजको संवाद आयोजना गरेको थिएँ नेपाली शिक्षाको भविष्य उज्यालो बनाउन निशुल्क शिक्षाको लक्ष्यलाई चुम्नका निम्ति राष्ट्रवादी विद्यार्थी सङ्घ सफल हुन्छ कि हुँदैन त्यो कुरा त समयको गर्तमा बाँकी नै रहनेछ हामीले यसको लागि अझै प्रतीक्षा गर्नुपर्ला तथापि निशुल्क शिक्षाको एजेन्डा जो उठाइएको छ यो भने नेपाल सरकारले बेलैमा लागू गर्न जरुरी छ संविधानमा लेखिएको कुरा जनतालाई निशुल्क शिक्षा उपलब्ध गराउने संविधान त ग्यारेन्टी गरेको कुरा व्यवहारमा लागू गर्न त्यत्तिकै जरुरी छ यो एउटा विद्यार्थी सङ्गठनको आवाजको कुरा मात्रै होइन सिङ्गो नेपाली जनताको आवाज हो यसलाई सम्बन्धित निकायले समयमा सुन्न नसके विद्रोहले अर्को विस्फोटको आकार पनि लिन सक्छ यतातर्फ पनि सम्बन्धित निकाय सचेत हुन जरुरी छ भन्ने हामीलाई लाग्छ भोलि यसै समय अर्को अतिथिका साथमा जनताको प्रश्न लिएर आउनेछौँ आज भने हामी सबैलाई बिदा दिनुहोस् नमस्ते